केही दिन यता रसौगढी नाकाबाट सुन तस्करी हुन थालेपछि प्रहरीले विशेष निगरानी बढाएको छ। तस्करले गहना बनाएर सुन ल्याउन थालेपछि प्रहरीले सूक्ष्म निगरानी बढाएको जिल्ला प्रहरी कार्यालय प्रमुखका सुभाष बुढाथोकीले बताएका छन्। उनका अनुसार केरुङबाट बेरुवा औँठी लगाई सुन आयात गर्न लागेको अवस्थामा उत्तरी रसौका 3 जना पक्राउ परेका छन्। यसपछि प्रहरीले गहना लगाउने प्रति विशेष निगरानी बढाएको हो। केरुङबाट ल्याएको 12 तोला सुनका औँठी रसौगढी नाकामा खटेका प्रहरी, सशस्त्र प्रहरी र भन्सार कर्मचारी सहितको गस्तीले 3 जना सहित पक्राउ गरेको हो। उनीहरूको साथबाट 13,88,400 रुपियाँ बराबरको सुन बरामद गरी कानुनी कारवाहीका लागि भन्सार कार्यालय टिमुरी बुझाइसकेको प्रहरीले जनाएको छ।